दर्पण भनेको के हो? ऐना। मैले हिजो पनि चर्चा गरेको थिएँ। ऐनाले रूप देखाउँछ, अनुहार देखाउँछ। ऐनाले के देखाउँछ? रूप देखाउँछ, अनुहार देखाउँछ। ऐना हेऱ्यो भने कस्तो अनुहार छ, कस्तो चस्मा छ, कस्ता दारी छन्, म कतिको फुलेको छु, टोपी कस्तो लगाएको छु, मैले कस्तो लिपस्टिक पाउडर लगाएको छु, मेरा कपाल कस्ता छन्, कस्तो काजल लगाएको छु, यो सबै ऐनामा देखिन्छ, दुरुस्त देखिन्छ, जस्तो छ त्यस्तै देखिन्छ। यो रूपको कुरा भयो। तर भागवतले के देखाउँछ त? ऐनाले रूप देखाउँछ भने भागवतले स्वरूप देखाउँछ। स्वरूप कस्तो स्वरूप? म को हुँ त? मेरो नाक, मेरा आँखा, मेरा कान, मेरा हात, मेरा खुट्टा, मेरो शरीर, यो सबै मेरो हो भने म को हुँ त? म को हुँ? कवि शिरोमणि लेखनाथ पौड्यालले बुद्धि विनोदमा भन्नुभएको छ नि, म को थिएँ बास अघि कहाँ थियो, कसो हुँदा यो पिजराले दो भई, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। ध्यानले सुन्नुहोस्, म कहाँबाट आएँ, म किन आएँ यस धरतीमा, पूर्व जन्ममा म को थिएँ? हा रामचन्द्र कति जन्म बिताई मैले, 84 लाख जुनीमा घुमी फेरि अहिले, यस्तो अमूल्य नरको जुनी मैले पाएँ, केही काम गर्न नसकेर यसै बिताएँ। हा रामचन्द्र कति जन्म बिताई मैले, 84 लाख जुनीमा घुमी फेरि अहिले, यस्तो अमूल्य नरको जुनी मैले पाएँ, केही काम गर्न नसकेर यसै बिताएँ। 84 लाख जुनी छोडेर कुकुर, बिरालो, भ्यागुतो, भैँसी, बाघ, गदहा, सिंह सबै बनिसकेको छु म। यहाँ मनुष्य बनेर आएँ अहिले। सोच्नु सबैले, के गर्न आएँ त? भैँसीले पनि खान्छ। यदि खानको लागि आएको भने भैँसी बढी खान्छ। हेर्नुहोस्, मान्छेभन्दा बढी भैँसीले खान्छ, कति गुणा बढी खान्छ। खानको लागि आएको भने भैँसीले बढी खान्छ। धन कमाउनको लागि आएको भन्छ भने सर्पको फणमा मणि हुन्छ, नागको फणमा नागमणि हुन्छ, जुन अरबौं मूल्यको हुन्छ। यदि कमाउन आएको भन्छ भने मनुष्यले नागसँग त पहिलेदेखि नै मणि हुन्छ, नाग धनी हुन्छ हामीभन्दा। यदि बच्चा जन्माउन आएको हुँ, वंश वृद्धि गर्न आएको हुँ भन्नुहुन्छ भने कुकुरले कतिवटा बच्चा जन्माउँछ? मान्छेका त कोही कोही जौल्याए हुन्छन्, नभए एउटा एउटा मात्र हुन्छ। कुकुरका कति बच्चा हुन्छन्? कतिवटा हुन्छन् कुकुरका? 4, 5, 6, 7 जति पनि हुन्छन्। सुँगुरका कतिवटा हुन्छन्? सुँगुरका 15वटा हुन्छन्, 12 देखि 15 सम्म हुन्छन् एकै पटक। कुखुराका कति हुन्छन्? 20-22 वटा अन्डा पार्छ अरे एक पटकमा। जति अन्डा पार्यो त्यति कुखुरा। बच्चा पाउनको लागि जन्म भएको भन्नुहुन्छ भने बच्चा त कुखुराले, सुँगुरले, कुकुरले झन् बढी पाउँछन्। बच्चा पाउनको लागि जन्म भएको होइन हाम्रो। धन कमाउनको लागि मात्र जन्म भएको होइन हाम्रो। नाग हामीभन्दा धनी छ। खानको लागि मात्र हाम्रो जन्म भएको होइन। भैँसीले हामीभन्दा बढी खान्छ। हाम्रो जन्म किन भएको हो त? हाम्रो जन्म, हामी मनुष्य हौँ, आफूलाई चिन्नको लागि जन्म भएको हो, आफूलाई जान्नको लागि जन्म भएको हो। म को थिएँ बास अघि कहाँ थियो, कसो हुँदा यो पिजराले दो भई, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन।
थोरै यो आसन ग्रहण गराइदिउँ। विशिष्ट अतिथिको रूपमा वडा नम्बर 4 का पूर्व वडाध्यक्ष समाजसेवी धर्मपरायण राजनीतिक व्यक्तित्व श्रीमान रामबहादुर कटुवालज्यूलाई गरिमामय मञ्चमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरिन्छ। रामबहादुर कटुवालजी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। अतिथिको रूपमा श्रीमान महेन्द्र आधारभूत विद्यालयका शिक्षक जयबहादुर कटुवालज्यू, महेन्द्र आधारभूत विद्यालयका शिक्षक जयबहादुर कटुवालज्यू। अतिथिको रूपमा महेन्द्र आधारभूत विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रीमान धर्मपरायण समाजसेवी व्यक्तित्व टेक बहादुर कटुवालज्यू मञ्चमा आउनुहुनेछ। यहाँ आएर उपस्थिति जनाएर जानुहुनेछ। व्यवस्थापन हाम्रो आदरणीय सरहरूले आयोजकहरूले मिलाउनुहुनेछ। अतिथिहरूलाई कहाँ बसाल्ने, कसरी बसाल्ने, यो कुर्ची ल्याएर यता राखे हुन्छ, पछाडिका कुर्चीहरू यहाँ ल्याएर राख्ने, यहाँ नअटाएकाले यहाँ राख्ने, अतिथिलाई यताउति व्यवस्थापन गर्ने। रामनामी यहाँ मञ्चमा आएछ उडाउने, तल होइन। मञ्चमा आइसकेपछि यहाँ टिका लगाउने, यहाँ अनि माथि नै उडाउने रामनामी। जोरदार ताली बजाएर अतिथि महानुभावहरूको स्वागत गर्नेछौँ। बास अघि कहाँ थियो, भागवत के हो त दर्पण हो। ऐनाले हाम्रो रूप बताउँछ भने भागवतले हाम्रो स्वरूप बताउँछ। हाम्रो स्वरूप कस्तो छ भनेर बताउँछ। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी, साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी। आत्मचिन्तन विषयमा यस भजनमा सन्त शिरोमणि सद्गुरुदेव आचार्य खेमराज केशवजी महाराजजी का रचना। साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी, आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी। म को थिएँ कस्तम को हम कुत आयात, कामे जननी कामे तात इति परिभावय सर्वमसारम विश्वम त्यक्त्वा स्वप्न विचारम। श्रीमान दीपक बहादुर शाह झाली आधारभूत विद्यालयका शिक्षक हुनुहुन्छ। प्राज्ञिक सामाजिक व्यक्तित्व दीपक बहादुर शाहज्यूलाई गरिमामय मञ्चमा आफूलाई चिन्ने अरूलाई होइन। अनि हजुरको परिचय के हो भने सोद्धा के भन्नुहुन्छ हजुर? म फलाना की छोरी, फलाना की श्रीमती, फलाना की आमा, मेरो फलानु नाम, अथवा म फलानाको बाउ, म फलानाको श्रीमान, म फलानाको छोरो भनेर हामीले परिचय दिन्छौँ। यो परिचय हाम्रो परिचय होइन, आफ्नो परिचय होइन के, यो शरीरको परिचय हो। म शरीर होइन, म को हुँ त? आत्मा हुँ। आत्मा परमात्माको अंश हो, ईश्वरको अंश हो। म ईश्वरको पुत्र हुँ, म भगवानको पुत्र हुँ, जसलाई आत्मा भनिन्छ। जुन कुरा बाहिर निस्क्यो भने के हुन्छ? यो शरीर। यदि शरीर म थिएँ भने के हुन्छ त? मरे पनि शरीर रहनु पर्ने, शरीर नसड्नु पर्ने नि, शरीरलाई नजलाउनु पर्ने, शरीरलाई नपोल्नु पर्ने। किन पोल्छन् त यो शरीरलाई? किनभने भित्रबाट आत्मा निस्किन्छ, भगवान निक्लिनुहुन्छ। म भगवानको अंश, भगवानको छोरो आत्मा हुँ। आत्मा निक्ल्यो भने के हुन्छ त? यो शरीर सब बन्छ, यो शरीर लास बन्छ, यो शरीरलाई जलाइन्छ। त्यही भएर यो शरीर म होइन के, यो शरीर भाडाको घर हो, शरीर भाडाको घर हो। त्यसैले मरेपछि कहाँ जाने, पहिले कहाँबाट आएँ, अहिले मैले के कर्तव्य गर्ने, यो बोध गराउने शास्त्रको नाम, कथाको नाम के हो त? श्रीमद् भागवत। कथा भनेको यही कथा हो। हाम्रो परमात्मासँग सम्बन्ध के छ र संसारसँग सम्बन्ध के छ, संसारसँग कति वर्षको सम्बन्ध हो र परमात्मासँग कति वर्षको सम्बन्ध हो, यो बताउने वाला शास्त्रलाई भागवत शास्त्र भनिन्छ। आउनुहोस् अब हामी मङ्गलाचरण गरौँ र भागवतको कथा आरम्भ गरौँ। हात जोडेर ध्यान गरौँ, आँखा बन्द गरौँ।
परमात्माको ध्यान गरौँ। पहिलो श्लोक भागवतको भन्दैछु मैले। हिजो भनेको महात्म्यको पहिलो श्लोक हो, आज भागवतको पहिलो श्लोक। जन्मादिस्य यतोऽन्वयादितरतः चार्थेषु विघ्नेश्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि सत्यं परं धीमहि। जसद्वारा जन्म हुन्छ। कसको जन्म? यस सृष्टिको, समस्त ब्रह्माण्डको, यस्ता अनन्त पृथ्वीको, अनन्त सूर्य, अनन्त चन्द्रमा, अनन्त पर्वत, अनन्त टापु, अनन्त सागर, अनन्त नरनारीहरूको, अनन्त देवताहरू, अनन्त गन्धर्वहरू, सबैको जसबाट जन्म हुन्छ, जसबाट उत्पादन हुन्छ, जसद्वारा यस सृष्टिका समस्त प्राणीहरूको पालना हुन्छ, जो ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, जो विष्णु बनेर पालन गर्नुहुन्छ, जो भगवान रुद्र बनेर संहार गर्नुहुन्छ, शङ्कर बनेर संहार गर्नुहुन्छ। जन्मादेश यतः, जसको मायालाई हजार फण भएका शेष नारायणले पनि बुझ्न सक्दैनन्, जान्न सक्दैनन्, जसको महिमालाई चतुर्मुखी ब्रह्माले पनि बुझ्न सक्दैनन्, यस्ता सत्य स्वरूप परमात्माको हामी सबैले ध्यान गर्दछौँ। सत्यम परम धीमहि। छवटा प्रश्न गरिएका छन्। श्रेय के हो? श्रेयको अर्को अर्थ सफलता। सफलता भनेको के हो? अथवा श्रेय के हो? श्रेय कसरी प्राप्त गर्न सकिन्छ? अवतार के हो? अवतार कतिवटा छन्? भगवान श्रीकृष्ण कहाँ जानुभयो? भगवान श्रीकृष्ण गइसकेपछि यस धरतीमा धर्मको रक्षा कसले गर्यो? यी छवटा प्रश्नको उत्तर हो सम्पूर्ण भागवत। सातौं प्रश्न छ, शौनक ऋषिले सुतजी महाराजलाई प्रश्न गर्नुभयो, श्रीमद् भागवतको रचना भगवान वेदव्यासजीले कहिले, किन र कसरी गर्नुभयो? के कारणले गर्नुभयो? धीरेन्द्र चन्द्रज्यू टाटे प्रहरी चौकी प्रतिनिधि हुनुहुन्छ। हाम्रा राष्ट्रसेवक मित्रलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरिन्छ। धीरेन्द्र चन्द्रज्यू। नौले रावज्यू अभिभावक हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरिन्छ। तब सुतजी महाराज शौनक आदि 28,000 ऋषिहरूलाई यो पावन कथा सुनाउनुहुन्छ। हे शौनक आदि 28,000 ऋषिहरू, यो पावन कथा श्रीमद् भागवत कथा भगवान वेदव्यासले 17 पुराणको रचना गर्नुभयो। 17 पुराणको रचना गर्दा पनि भगवान वेदव्यासजीलाई शान्ति मिलेन, आनन्द मिलेन। त्यसकारण खिन्न मन भएर भगवान वेदव्यास आफ्नो बद्रीनारायणको विशाला क्षेत्रको आश्रममा एकान्त निर्जन वनमा सरस्वती नदीको पावन तटमा कलकलादी पावनी गंगा सरस्वती माताको पावन तटमा निराश भएर विचरण गरिरहनु भएको छ। त्यसै समयमा भगवानको प्रेरणाले देवर्षि नारदको आगमन हुन्छ। नारायण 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 नारायण। अरे व्यास जी प्रणाम प्रभु। हे मुनिवर प्रणाम। के भयो हजुरलाई? किन यसरी हजुरको अनुहारमा यो मलिनता किन छाइरहेको छ? हे नारद मुनि, खै
के भनौँ म मलाई आज भित्रदेखि नै एकदमै छटपटाइरहेको छु म कतै कतै केही नपुगेको जस्तो आवाज भइरहेको छ परन्तु म आफूले बुझ्न सकिरहेको छैन कि मलाई यो के भइरहेको छ मलाई किन यस्तो छटपटाहट भइरहेको छ के भयो यसरी मनमा धेरै कुराहरू खेलाएर बसिराख्नु भएको छ हजुरले यति धेरै सोचिराख्नु पर्ने आवश्यकता त त्यति लाग्दैन तर पनि हे पराशर नन्दन हजुरको मनमा के कुरा छ हजुरले त्यो कुरा मलाई बताइबक्सियोस् हजुर मेरो मनमा के कुरा छ भनेर बुझ्न चाहनुहुन्छ प्रभु हो पराशर नन्दन बताइबक्सियोस् हे नारद मुनि त्यसो भए सुनिबक्सियोस् हेर्नुहोस् मैले जगतको कल्याणको हितको निमित्त 4 वेद सत्र पुराण लेखिसके मैले के गरेन धर्मको निमित्त भगवानको निमित्त हरेक चीज गर्नु सक्ने सब गरे परन्तु यति गरिसक्दा पनि मेरो मन शान्त छैन मुनिवर मेरो मन शान्त छैन मेरो मन छटपटाइरहेको छ म आकुल व्याकुल भइरहेको छु यसको केही उपाय छ भने हजुरले कृपा गरिबक्सियोस् बिन्ती छ हे पराशर नन्दन हे व्यासजी हजुरले सम्पूर्ण ग्रन्थहरूको रचना गर्नुभयो सम्पूर्ण कृतिहरूको रचना गर्नुभयो तर पनि हजुरको मनमा चङ्गाई भएन हो हजुरको मनमा खुसी आएन तर कता कता मलाई एउटा कुरा भन्न मन लागिरहेको छ हे मुनिवर भनिबक्सियोस् न हजुरले सम्पूर्ण ग्रन्थहरूको रचना गर्दै गर्दा पनि हजुरको मन चङ्गाई नहुनु खुसी नहुनु हजुरलाई त्यो आनन्द नमिल्नु तर एउटा कुराको रचना हजुरले किन गर्न सक्नु भएन कस्तो कुराको मुनिवर हजुरले भगवान श्रीकृष्णको वाङ्मय स्वरूप भागवतको रचना गर्नुभयो भने हजुरको मन अवश्य पनि तपाईको मन चङ्गा हुनेछ मनमा अत्यन्त प्रसन्नता आउनेछ अत्यन्त खुसी आउनेछ जीवन नै धन्य धन्य हुनेछ सारा लोकको उद्धार हुनेछ यसको मतलब मैले अहिलेसम्म भगवान कृष्णको निमित्त केही लेखेको रहेन छु र पो मलाई यस्तो छटपटी भइरहेको हो पराशर नन्दन भगवान श्रीकृष्णको वाङ्मय स्वरूप भागवत भगवानको रचना गर्नुभयो भने भगवान श्रीकृष्णको कृतिहरू भगवान श्रीकृष्णको बाल लीलाहरू भगवान श्रीकृष्णको सम्पूर्ण चरित्रहरूको रचना गर्नुभयो भने तपाईको जीवन पनि धन्य धन्य हुनेछ हे मुनिवर हजुरले एकदमै उचित कुरा गर्नुभयो परन्तु यत्रो ठुलो ग्रन्थ के म लेख्न पाउला त प्रभु के म लेख्न सकुला त अवश्य हजुरले इच्छा चाहना राख्नुभयो भने हजुरको इच्छा चाहनाहरू अवश्य पनि पूर्ण हुनेछन् यदि हजुरलाई यति मनमा मैले यो ग्रन्थको रचना गर्न सक्दिनँ हजुरको आँखाले ठम्ब्याउन सक्दैन म वृद्ध भइसकेँ जस्तो महसुस भइरहेको छ भने प्रभु हजुरले उनी विघ्नहर्ता गणपति भगवानको याद गर्नुहोस् अवश्य पनि हजुरको सम्पूर्ण मनोकांक्षाहरू पूर्ण हुनेछन् जो आज्ञा मुनिवर नारायण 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 त्यसो भए म अहिले नै विघ्नहर्ता गणपतिको प्रार्थना गरिहाल्छु हुन्छ प्रभु म त यत्र तत्र विचरण गरिराख्ने त्यसै कारणले गर्दा मलाई एक ठाउँमा बसिराख्न मन लाग्दैन हजुरले विघ्नहर्ता गणपति भगवानको ध्यान गर्नुहोला म भने विचरण गर्नको लागि तिनै लोकतिर लाग्नेछु नारायण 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 यसरी नारायण नारायण भगवान नारायण वेदव्यासले देवर्षि नारदसँग उपदेश पाइसकेपछि
भगवान वेदव्यास दिव्य आसनमा विराजमान हुनुहुन्छ। ब्रह्मनद्यां सरस्वत्यां आश्रम पश्चिमे तटे साम्य प्रास इति प्रोक्तं ऋषीणां सत्रवर्धन। तस्मिन् स्वाश्रमे व्यासो बदरीषण्डमण्डितः आसीनोपस्पृश्य प्रणिदद्यौ मनः स्वयं। आँखा बन्द गरेर पद्मासनमा बस्नु भएको छ भगवान वेदव्यास। भगवान श्री कृष्णको ध्यान गर्नु भएको छ। भगवान श्री कृष्णको ध्यान गर्न बित्तिकै भगवान वेदव्यासका हृदय पटलमा अनेक अनेक श्री कृष्णका लीलाहरूको प्रादुर्भाव भएको छ। त भगवानका लीला लेख्नको लागि भगवान वेदव्यासले कापी कलम निकाल्नुहुन्छ। आँखाले देख्नुहुन्न, आँखा कमजोर भइसके। तब लेख्नको लागि भगवान महागणपतिलाई आह्वान गर्नुहुन्छ। गाइए गणपति जगवन्दन, गाइए गणपति जगवन्दन। शंकर सुवन भवानी के नंदन, शंकर सुवन भवानी के नंदन। गाइए गणपति जगवन्दन, गाइए गणपति जगवन्दन। हे गणेश जी महाराज, कृपा गर्नुहोस्। हजुर आएर मेरो उद्देश्य, मेरो जीवनको लक्ष्य पूरा गरिदिनुहोस्। श्री कृष्णको लीलाको रचना गर्नु मेरो मुख्य उद्देश्य हो। अरू जति रचना गरे पनि मलाई शान्ति मिलेन। संसारका कुनै पनि कवि होस्, साहित्यकार होस्, कलाकार होस्, जबसम्म श्री कृष्णको गुणगान गाउँदैनन्, श्री कृष्णको लीला चरित्रको रचना गर्दैनन्, तबसम्म शान्ति मिल्दैन, आनन्द मिल्दैन। हे गणपति महाराज, जय तुम मे त्रिपुरम हरेण हरिणा राजाद्वरिं वदनताम् सृष्टिं पारिभवद भवेन भुवनं शेषेण धर्तुं धराम्। पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपै सिद्धै ध्यात पंचशरेण विश्वजितै आयासनागानन। हे गणपति महाराज, हजुर को जय हो। सिद्धि सदन गज वदन विनायक, सिद्धि सदन गज वदन विनायक। कृपा सिंधु सुंदर शबलायक, कृपा सिंधु सुंदर शबलायक। शंकर सुवन भवानी नंदन, शंकर सुवन भवानी नंदन। गाइए गणपति जगवंदन, गाइए गणपति जगवंदन। भगवान गणपति आउने कुरा थाहा पाएर समस्त देवताहरू आकाश गंगामा भगवान गणेशको दर्शन गर्नको लागि हाल्नु भएको छ। आकाश गंगामा अप्सराहरू नृत्य गरिरहेका छन्, गन्धर्वहरू गायन गरिरहेका छन्, सिद्ध चारणहरू, किन्नरहरू विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियग्नि विभूषिताय
गौरीसुताय गणनाथ नमो नमस्ते। जय जय गणपति मंगलदाता करुणा सागर भाग्य विधाता संकट नाशक विघ्न विनायक जय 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 हे सब जगनायक। गणपतये नमो नमः। गणपतये नमः। गणपतये नमो नमः। आदि अनादि गणेश्वर स्वामी मुनि मनरंजन अंतरयामी भाद्र शुक्ल मंगल अति पावन चौथी तिथि मुनि जन मन भावन गाइए गणपति जगवंदन गाइए गणपति जगवंदन। हे पराशर नन्दन, आज मलाई के कति कामले यति धेरै सम्झिनुभयो, किन यति धेरै याद गर्नुभयो? आज्ञा होस् प्रभु। हे विघ्नहर्ता गणेश, हे प्रभु, हजुरलाई त सबै थाहा नै हुन्छ, थाहा नै छ। मैले धेरै ग्रन्थहरू लेखेँ, परन्तु मेरो मनमा शान्ति मिलेन। पश्चात नारद मुनिको आदेश अनुसार मैले पुनः स्वयं भगवान कृष्णको वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवतको रचना गर्ने उद्देश्य लिएको छु प्रभु। यस्तो विशाल उद्देश्य यदि हजुर हुनु भएन भने पूर्ण हुन नसक्ने भयो प्रभु। त्यही भएर मैले हजुरलाई कष्ट दिएको। आज्ञा होस् पराशर नन्दन, मैले के सेवा गर्न सक्छु? हे प्रभु, हे विघ्नहर्ता, मैले यहाँबाट श्रीमद् भागवतको वाणीबाट रचना गर्नेछु। मैले जे वाणी यहाँबाट प्रस्तुत गर्नेछु त्यही वाणी हजुरले यसमा उतारिदिनु पर्यो प्रभु। अवश्य, तर हजुरलाई ज्ञान छ कि छैन, म एउटा शर्त हजुरसँग राख्न चाहन्छु। कस्तो शर्त विघ्नहर्ता? हे पराशर नन्दन, मैले हजुरले भनेका सम्पूर्ण कुराहरू, हजुरको मुखारविन्दबाट निस्किएका दिव्य वाणीहरू रचना त गर्नेछु। यदि हजुरले हस्तलेखनहरू कार्यमा हजुरले वाणीहरू रोक्नुभयो भने मेरो हस्तलेखन रोकिनेछ। यदि रोकियो भने मैले त्यो कार्यलाई पूर्ण गर्न सक्दिनँ। त्यसैले यदि हजुरले वाचन गर्नलाई नरोकिकन वाचन गर्नुहुन्छ भने मात्र मैले हजुरलाई सहायता गर्न सक्छु, अन्यथा मैले केही गर्न सक्दिनँ। नहीं गौरी पुत्र, हजुर निश्चिन्त हुनुहोस्। बीचमा कहीँ कतै पनि मेरो वाणी रोकिने छैन। यसको वचन भयो, म हजुरलाई वचन दिन्छु। ठिक छ पराशर नन्दन, ठिक छ। हजुर यस्तै इच्छा राख्नु भएको छ भने हजुरको इच्छा अवश्य पूर्ण हुनेछ। हजुर वाचन गर्नुहोस्, म लेखनलाई अगाडि बढाउनेछु। ठिक छ, त्यसो भए प्रारम्भ गरौँ होइन त? अवश्य। यसरी गणेशजी महाराजले लेख्नु भएको छ। भगवान वेदव्यासले भन्नुभएको छ 335 अध्याय 12 स्कन्द युक्त श्रीमद् भागवत को निर्माण भएको छ, जसलाई श्रीमद् भागवत महापुराण भनिएको छ। भागवतको सम्पूर्ण रचना भइसकेपछि भगवान गणपतिजी महाराज गणपति लोकमा प्रस्थान गर्नुभएको छ।
भगवान वेदव्यास अत्यन्त प्रसन्न हुनुभएको छ। भगवान वेदव्यासलाई शान्ति मिलेको छ, आनन्द मिलेको छ। यसबाट हजुरहरूले के बुझ्नुभयो? के भन्दा जबसम्म भगवानको लागि केही काम गरिँदैन नि तबसम्म शान्ति मिल्दैन। भगवान वेदव्यासले सत्रपुराण लेख्नुभयो, महाभारत लेख्नुभयो, ब्रह्मसूत्रको रचना गर्नुभयो। वेद पहिले एउटा थियो, एक वेदलाई 4 वेद बनाउनु भयो, 4वटा शिष्यलाई सिकाउनु भयो, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद। तर पनि वेदव्यासजीलाई शान्ति मिलेन। जति कविता लेखे पनि जबसम्म श्रीकृष्णको लागि लेखिँदैन, भगवानको लागि लेखिँदैन तबसम्म शान्ति मिल्दैन। जति गायककार भए पनि, जति ठुलो कलाकार भए पनि जबसम्म श्रीकृष्णको लागि आफ्नो गायन कला वाद्य वादन गरिँदैन तबसम्म शान्ति मिल्दैन। जति ठुलो साहित्यकार भए पनि जबसम्म श्रीकृष्णको नाममा कविता लेखिँदैन तबसम्म शान्ति मिल्दैन। त्यही भएर त अन्तिम समयमा मृत्यु समयबाट लक्ष्मण सत्य बडाले के भन्नुभयो? रहेछ संसार निशा समान, भई न जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक, आखिर श्री कृष्ण रहेछ एक। त्यसैले भागवतकारले के भन्छ? समयमा सुध्रियौ, समयमा होसियार हौ, नभए मर्ने बेला पछुतो हुन्छ। मर्ने बेला पछुतो त हुन्छ, तर समय गइसकेको हुन्छ, समय हुँदैन हामीसँग। यहाँ देवर्षि नारदले एउटा अर्को चरित्र सुनाउनु भएको छ भगवान वेदव्यासलाई। एउटा कालु नामको टोहरो थियो, टोहरो कालु, जसको नाम थियो के थियो? कालो थियो, कालु भन्थे। ए काले, ए कालु, ए कालु। टोहरो थियो, हेला गर्थे सबैले, गाउँलेले। विधवाको छोरो टोहरो, पेटमा हुँदा बाउलाई खानेवाला, पेटमा हुँदै गर्दा बाउ मरिसक्यो। आमा अरूको घरमा झाडु पोछा लगाएर साफ सफाई गरेर भाँडा माचेर त्यो छोरालाई पाल्छिन्, त्यो टोहरोलाई पाल्छिन्। टोहरो भएको हुनाले, अनाथ भएको हुनाले, गरिब भएको हुनाले गाउँलेले हेप्छन्। ए काले भन्छन्, कसै ए कालु भन्छन्। बच्चा रुन्छ, प्रतिशोध गर्न सक्दैन, शक्ति छैन, गरिब छ। एउटा ब्राह्मणको घरमा उनकी आमाले सेवा गर्छिन्। आमासँगै जान्छ त्यो बच्चा। त्यो ब्राह्मणको घरमा चतुर्मासाको व्रत राखिएको छ, 4 महिनासम्म। अषाढ शुक्लदेखि लिएर कार्तिक शुक्ल पक्षको एकादशीसम्म चतुर्मासा व्रत हुन्छ। 4 महिनासम्म त्यो ब्राह्मणको घरमा साधु सन्तहरू आउँछन्। बिहान बिहान उठेर नित्य कर्म हुन्छ, आरती हुन्छ, सत्सङ्ग हुन्छ, भजन कीर्तन हुन्छ। त्यो टोहरो कालुले सुन्छ आमासँग बसेर। आमा त्यो घरमा सेवा गर्छन्। 4 महिना बितिसकेपछि ती दयालु साधुहरू जान लागे। त्यो कालु रुन लाग्यो, बाबाजी म पनि जान्छु हजुरसँगै, मलाई लैजानुहोस्, हजुरहरू बिना म यहाँ बस्न सक्दिनँ। अब 4-5 वर्षको सानो बच्चा, म जान्छु जान्छु बाबा, म जान्छु, मलाई लैजानुहोस्। ती बाबाहरूको पछाडि पर्छ त्यो बच्चा। अनि साधु सन्तले सम्झाउँछन्, बाबु तिम्रो सहारा भनेको तिम्री आमा, तिम्री आमाको सहारा पनि तिमी, तिम्रो सहारा पनि तिम्री आमा। तिम्री आमाको सहारा कोही पनि छैन। तिमी गर्भमै हुँदा तिम्रो बाबाको मृत्यु भइसकेको थियो। तिमी पनि हामीसँग गयौ भने तिम्री आमाको सहारा कोही पनि छैन। तिम्री आमा जिउँदै मर्ने छिन्, आत्महत्या गर्ने छिन्। तिम्रो भावना राम्रो छ हामीप्रति, हामी सँगै लैजान चाहन्छौँ, तर तिम्री आमाको कारणले हामी लैजान चाहँदैनौँ। तिमी आमासँग बस, तर तिमीलाई हाम्रो चिनो दिन्छौँ, केही न केही हाम्रो यादको लागि एउटा चिनो दिन्छौँ, त्यसको लागि एउटा नाम दिन्छौँ।
तिम्रो नाम अबदेखि कालु होइन, तिम्रो नाम अबदेखि हरिदास, हरिदास हो। के नाम? तिम्रो नाम आजदेखि हरिदास, अबदेखि कालु नाम होइन, तिम्रो हरिदास हो। र तिमीलाई हामीले एउटा मन्त्र पनि दिन्छौँ। ती दयालु साधुहरूले त्यो कालुलाई एउटा मन्त्र दिए। हात जोडेर सबैले भनौँ, त्यो मन्त्र वासुदेव गायत्री हो। भगवान श्री कृष्णको ध्यान गरेर भनौँ। नमस्तुभ्यं भगवते, नमस्तुभ्यं भगवते, सबैले नमस्तुभ्यं भगवते, नमस्तुभ्यं भगवते। सबैले एक्लै त म कोठाभित्र भनिहाल्छु नि, यहाँ सबैको लागि हो। एक्लै जप्ने भए त म कोठाभित्रै जपिहाल्छु। सबैले भनौँ, लाज नमानौ। नमस्तुभ्यं भगवते, नमस्तुभ्यं भगवते, वासुदेवाय धीमहि, वासुदेवाय धीमहि, प्रद्युम्नाय अनिरुद्धाय, प्रद्युम्नाय अनिरुद्धाय, नमः संकर्षणाय च, नमः संकर्षणाय च, नमः संकर्षणाय च। नमः संकर्षणाय च। यो मन्त्र वासुदेव गायत्री मन्त्र हो। ती दयालु साधुले त्यो कालुलाई यो मन्त्र दिए, नाम पनि हरिदास राखे। त्यो हरिदासले, त्यो कालु हरिदासले 13 करोड मन्त्र जप गर्यो। 13 करोड 13 करोड 13 करोड जप गरिसकेपछि आकाशमा उड्ने सिद्धको गति प्राप्त गर्यो, सिद्ध बन्यो। त्यति बेला महाप्रलय भयो, सारा ब्रह्माण्डहरू जलमा निमग्न भए। जलै जलमा सारा ब्रह्माण्डहरू डुबे। त्यो प्रलय कालमा त्यो दासीपुत्र कालु, पछि नाम दिएको हरिदास, त्यो पनि हरायो, महाप्रलयमा हरायो। चराचर सृष्टि हराइसकेपछि त्यो पनि हरायो। हराएर कहाँ गयो थाहा छैन। अनन्त काल व्यतीत भयो। फेरि भगवान श्री हरिनारायणले आफ्नो सृष्टिको आरम्भ गर्नुभयो। श्री हरिनारायणको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीका 10वटा छोरा भए, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, कर्तु, भृगु, वशिष्ठ, दक्ष, नारद। ती 10वटा छोरा मध्ये एउटा छोरा देवर्षि नारद। त्यो कालु पूर्वजन्मको कालु मै हुँ। टुहुरो कालुलाई देवर्षि नारद बनाउने वाला कृष्ण भक्ति हो। हे वेदव्यास, त्यसैले कृष्णको भक्ति गर। कुरा बुझ्नुभयो? पूर्व जन्मको टुहुरो कालुलाई अर्को जन्ममा देवर्षि नारद बनाउने वाला यो वासुदेव गायत्री मन्त्र मैले हजुरहरूलाई सिकाएँ। अहिले कृष्ण भक्तिको प्रभाव त्यो हुन्छ। गगनी तिरुवा, जसको तुलादान गरिन्छ त्यसको अकाल मृत्यु कहिल्यै हुँदैन। जसको तुलादान गरिन्छ त्यसको एक्सिडेन्ट भन्छ नि, दुर्घटनाबाट रक्षा हुन्छ। जसको तुलादान गरिन्छ उसलाई हजारौं यज्ञ गरेको फल प्राप्त हुन्छ। जसको तुलादान गरिन्छ पृथ्वीका सबै तीर्थहरूको भ्रमण गरेको फल प्राप्त हुन्छ। श्री शिव महापुराणको कैलाश संहितामा महादेवले पार्वतीलाई तुलादानको महत्त्व सुनाउनु भएको छ। द्वारिका जानुभयो भने द्वारिकामा भगवान श्री कृष्ण र सत्यभामाको तुलादान गरिएको मन्दिर, तुलादान मन्दिर छ। तुलादान मन्दिर। भारतका यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी प्रत्येक चुनाव भन्दा पहिले तिरुपति बालाजी गएर तुलादान गर्छन्। विजय प्राप्तिको लागि, राजनीतिक सफलताको लागि तुलादानको त्यति महत्त्व छ। तुलादान भनेको, तुला भनेको तराजु। तराजुमा आफू बराबरको सम्पत्ति दान गर्नु तुलादान भनिन्छ। चामलको पनि तुलादान हुन्छ, धानको पनि तुलादान हुन्छ, फलामको पनि तुलादान हुन्छ, हिराको पनि तुलादान हुन्छ, मोतीको पनि तुलादान हुन्छ, सुनको पनि तुलादान हुन्छ। अलग अलग कामना अनुसार अलग अलग तुलादान भनिएको छ। महको तुलादान हुन्छ, घिउको तुलादान हुन्छ। अलग अलग ग्रह शान्तिको लागि अलग अलग प्रकारको तुलादान गर्ने विधान छ।
अलग अलग कामनाको लागि अलग अलग सामग्रीहरूले तुलादान गर्ने विधान छ। तर पैसाले सबै किन्न मिल्ने भएको हुनाले नेपाल सरकारले बनाएको पैसा जोखेर तुलादान गर्नुभयो भने सबै चिजको दान गर्ने फल, तुलादान गर्ने फल प्राप्त हुन्छ। तसर्थ हजुरहरूले यो सौभाग्य, यो अवसर घरमा तुलादान गराउनु भयो भने 2-4-5 लाख रुपियाँ यत्तिकै खर्च हुन्छ। तर यहाँ तुलादान गर्नुभयो भने 100 किलो हुनुभयो भने 25,000 लाग्छ। 50 किलोको हुनुभयो भने 12,500 लाग्छ। 60 किलो हुनुभयो भने त्यही 15,000 करिब लाग्छ। तुलादान पनि भयो, मातापिताको सम्मान पनि भयो, छोराछोरीले संस्कार पनि सिके, सम्मान पनि भयो र यो स्कुलको शिलालेखमा नाम पनि रह्यो। 11,000 भन्दा माथि भयो भने दान शिलालेखमा नाम पनि हुने भयो। शिलालेख भनेको के हो? जबसम्म यो ब्रह्माण्ड रहन्छ तबसम्म नेपाल रहन्छ। जबसम्म नेपाल रहन्छ तबसम्म बाजुरा जिल्ला रहन्छ। जबसम्म बाजुरा जिल्ला रहन्छ तबसम्म यो थुमा मावि रहन्छ। जबसम्म थुमा मावि रहन्छ तबसम्म त्यो शिलालेखमा झल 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 हजुरका छोरा, हजुरका नाति, हजुरका पलाती, हजुरका खलाती, हजुरका जलाती 4 पुस्तापछि, 6 पुस्तापछि, 10 पुस्तापछि, 20 पुस्तापछि, 100 वर्षपछि, 200 वर्षपछि, 500 वर्षपछि हजुरको नाम यहाँ रहन्छ। हाम्रा 500 वर्ष पहिलेका हाम्रा पूर्वज फलानाले दान गर्नुभएको रहेछ भनेर 500 वर्षपछि देखिन्छ। शिलालेख भनेको त्यो हो। भाग्यको लकीर मेटिन सक्छ तर पत्थरको लकीर कहिले पनि मेटिँदैन। त्यो शिलालेख हो। त्यसैले हजुरहरू सबै शिलालेखमा नाम त गर्नै पर्छ हजुरहरूले, किनभने हजुरको स्कुल, हजुरका विद्यार्थी पढ्ने, हजुरको गाउँ, हजुरको ठाउँ शिलालेखमा नाम अमर गराउनु भयो भने अवश्य पनि हजुरहरूलाई पुण्य पनि मिल्नेछ, स्कुल पनि बन्नेछ, धर्म पनि हुनेछ, नाम पनि हुनेछ, सबै कुराको फल प्राप्त हुनेछ। हाम्रो गम्भीरे थापा 84 वर्षीय हुनाले उहाँको तुलादान पनि हुनेछ र उहाँलाई आसन ग्रहण गर्नको लागि कहाँ हुनुहुन्छ बुवा? उता जानुभएको छ। पछि आउनुभयो भने उहाँलाई मञ्चमै ल्याएर आसन ग्रहण गराउनुहुन्छ। किनभने वयोवृद्ध अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यसो बलम। वयोवृद्धको सेवा गर्नुपर्छ भनिएको छ। कुरा बुझ्नुभयो? पूर्व जन्मको कालुलाई, टुहुरो कालु, अनाथ कालु, दासी पुत्र कालुलाई अर्को जन्ममा देवर्षि नारद बनाउनेवाला। देवर्षि नारदले भगवान वेदव्यासलाई यो कथा सुनाउनु भएको हो। देवर्षि नारद भन्नुहुन्छ, हे वेदव्यास, हजुरलाई कृष्ण भक्तिको महत्त्व थाहा छ कि छैन? म जस्तो टुहुरो कालु पुत्र देवर्षि नारद बने कृष्णको भक्ति गर्नाले। अनि हजुर चाहिँ धर्म मान्दैन, भगवान मान्दैन भन्दै हिँड्दै हुनुहुन्छ भने हजुर के गर्दै हुनुहुन्छ आफै बुझ्नुहोस्। भगवानलाई मान्दिन, धर्म मान्दैन भनेर हिँड्नुहुन्छ भने हजुरहरू आफै के गर्दै हुनुहुन्छ थाहा पाउनुहोस्। एउटा डाकु थियो जसको नाम थियो रत्नाकर। के नाम थियो? रत्नाकर डाकु। त्यो डाकुको एक दिन देवर्षि नारदसँग भेट भयो। देवर्षि नारदसँग भेट भयो। भेट भइसकेपछि देवर्षि नारदले डाकुलाई सोध्नुभयो, तिमी को हौ? रत्नाकर भन्छ, म रत्नाकर डाकु। रत्नाकर त नाम डाकु के थर हो, गोत्र हो। के हो डाकु भनेको? डाकु भनेको डाकु, लुटेरा, लुटेरा, चोर। चोर चाहिँ लुकेर चोर छ। डाकु चाहिँ जबरजस्ती छिनेर, गोली देखाएर, बन्दुक देखाएर, धम्की दिएर चोरी गर्छ। त्यसलाई डाकु भनिन्छ। ए डाकु, तिमीले कसको लागि चोरी गर्छौ? त्यो चोरी गर्दा पाप लाग्छ तिमीलाई। ध्यानले सुन्नु है। चोरी गर्दा, भ्रष्टाचार गर्दा पाप लाग्छ। कसको लागि गर्छौ भ्रष्टाचार? कसको लागि चोरी गर्छौ? कसको लागि लुटेरा बन्यौ? आफ्नै श्रीमतीको लागि, छोराछोरीको लागि, भाइ भतिजाको लागि, बुवा आमाको लागि, घरका परिवारलाई पाल्नको लागि, उनीहरूको कपडाको लागि,
मैले लुट्ने काम गर्छु, त्यसो भए त तिमीलाई पाप लाग्छ हेर। तिमीले लुटेका सामान त तिम्रा घरका सबै मान्छे बाँड्छन्, यसको मतलब सबैले बाँड्छन्, सबैको लागि गर्छौ। त्यो त सबैलाई बाँड्छौ भने मसँग केही पनि छैन। सबै घरका मान्छेले सकिसके, केही छैन, उनीहरूले गर्छन् जे गर्छन्। त्यसो भए तिमीलाई पाप लाग्छ। तिम्रा चोरेका सामान त बाँड्छन्, तिम्रा पाप बाँड्छन् कि बाँड्दैनन्? घरका मान्छेले तिम्रा पाप बाँड्छन् कि नै? रत्नाकर डाँको भन्छ त्यो त थाहा छैन। पाप बाँड्छन् कि बाँड्दैनन् थाहा छैन। त्यसो भए जाऊ सोधेर आऊ। देवर्षि नारद भन्नुहुन्छ जाऊ सोधेर आऊ। ल उपसभा नायकजी, हजुर चाहिँ शान्त भइदिनु, आइदिनुहोस् न, माथि आएर बस्नु न हजुर। हजुर नबोलिस्यो, केही डिस्टर्ब भयो भने म सम्झाउँछु बरु। हजुर माथि सहारी बस त्यहीँ बस्यो। रत्नाकर डाँको घर गएर सोधेर आउँछु, मलाई त्यो थाहा छैन। मेरा पाप बाँड्छन् कि बाँड्दैनन्? मेरो सम्पत्ति त बाँड्छन् चोरेको, तर पाप बाँड्छन् कि नै? ल जा सोधेर आ। रत्नाकर डाँको भन्छ म सोधेर आउँछु। घर जान्छ, सबभन्दा पहिले श्रीमती हो सबभन्दा नजिक भनेको। श्रीमतीजी, तिमी मेरी प्राण प्यारी, तिम्रो प्यारमा तिमीसँग प्यार गरेदेखि हजुर म यो लुटेरा बनेको। तिम्रो माग पुरा गर्नको लागि, तिम्रा गहनाको लागि, तिम्रा श्रृङ्गार सामग्रीको लागि, तिम्रो साडी ब्लाउजको लागि, तिम्रा चप्पलको लागि, तिम्रा मागको लागि म चोरी गर्न लागेको हुँ, लुटेरो बनेको हुँ। मलाई पाप लाग्दो रहेछ। तिमी त मेरी अर्धाङ्गिनी हौ नि। अर्धाङ्गिनी भनेको आधा पाप पुण्य बाँड्ने वाली। श्रीमानले गरेको आधा पाप आधा पुण्य श्रीमतीले प्राप्त गर्छ। स्वतः श्रीमानले गरेको पाप पुण्य आधा श्रीमतीलाई प्राप्त हुन्छ। त्यसैले श्रीमानलाई धर्मको बाटोमा लगाउनु। त्यसैले श्रीमतीलाई के भनिन्छ? अर्धाङ्गिनी भनिन्छ। आधा पाप पुण्य बाँड्ने भएको हुनाले श्रीमतीलाई अर्धाङ्गिनी भनिन्छ। अनि श्रीमतीलाई श्रीमती किन भनिन्छ त? श्री माने ऐश्वर्य, श्री माने कीर्ति, श्री माने धन, श्री माने विद्या, मती माने बुद्धि। त्यसैले श्रीमतीलाई श्रीमती भनिन्छ। धर्मपत्नी भनिन्छ श्रीमतीलाई। धर्मपत्नी भनेको के हो? श्रीमानलाई धर्मतिर लगाउने वाली, पाप कर्मबाट धर्मतिर लगाउने वाली। पाप गर्न सिकाउँछ भने त धर्मपत्नी भने पाप पत्नी हो। श्रीमानलाई नराम्रो काम गर्न सिकाउँछ, गलत काम गर्नतिर लगाउँछ भने श्रीमती पाप पत्नी हो, धर्मपत्नी होइन। धर्मपत्नी भनेको श्रीमानलाई धर्मतिर लगाउने वाली। धर्म गर्नुहोस्, यो नराम्रो कर्म नगर्नुहोस्, अरूको कुरा काट्ने काम नगर्नुहोस्, यस्तो खाने काम नगर्नुहोस्, यस्तो खेल्ने काम नगर्नुहोस् भन्न त भन्थे, मान्दैनन् के अरे। के गरौँ भन्नुहुन्छ, फेरि चिनाएर आउनुहुन्छ, फेरि आमाहरू रुनुहुन्छ कतिपय आएर, मेरो श्रीमानले मान्दैनन्, धेरै खान्छन्, छोडाइदिनुहोस् न गुरुजी। गुरुजीले यही ठेक्का लिएको छु जस्तो गरेर रुन्छन्, छोडाइदिनुहोस् न भनेर भन्छन्, मान्दैनन्। छोडाउन हजुर चाहनुहुन्छ, त्यो राम्रो कुरा हो, मनाउन सक्नु भएन अलग कुरा हो। तर पाप कर्मतिर लगाउने वाली पत्नीलाई पाप पत्नी भनिन्छ, धर्मतिर लगाउने वाली पत्नीलाई धर्म पत्नी भनिन्छ। तिमी मेरी धर्म पत्नी, मेरा पाप बाँड्छौ कि बाँड्दैनौ भनेर श्रीमतीलाई रत्नाकरले सोध्छ। पाप साप बाँड्दिनँ मैले, यो सम्पत्ति सब बाँड्ने मात्र रहेछ तिमी। खुब खायौ, खुब लगायौ, खुब गहना लगायौ, मैले चोरेको सामान। पाप बाँड्न तयार छैनौ। आज तिम्रो लागि मैले यत्रो कलङ्क कमाएँ, कुख्यात भएँ, रत्नाकर भने सबै थुक्छन्, मेरा डरले कोही बोल्दैनन्, तर मलाई राम्रो कोही मान्दैनन्। तिमी मेरी पत्नी यस्तै रहेछौ, धिक्कार छ। रत्नाकर डाँको बुवा आमालाई सोध्छ, बुवा आमा पनि त्यही भन्छन्, पाप साप बाँड्दैनौँ हामी। छोरालाई सोध्छ, भाइलाई सोध्छ, भतिजालाई सोध्छ, बहिनीलाई सोध्छ, कोही पनि पाप बाँड्न तयार भएनन्। धिक्कार छ, टाउकोमा हानेर धिक्कार छ तेरो जिन्दगी। हे रत्नाकर, यिनीहरूको लागि जिन्दगीमा पाप गरिस्, आज कसैले पनि पाप बाँड्न तयार भएन। अब यो घरमा म बस्दिनँ, यिनको लागि चोरी पनि गर्दिनँ, अबदेखि चोरी छोडिदिन्छु म। देवर्षि नारदको दर्शनले यिनको मन पवित्र भइसकेको थियो।
साधुनाम दर्शनम पुण्यम तीर्थम भूता हि साधव। देवर्षि नारदको दर्शनले, उहाँको ऊर्जा सकारात्मक तरङ्गले यसको मन पवित्र भइसकेको थियो। अब म चोरी गर्दिनँ, यिनीहरूको लागि म पाप गर्दिनँ। धिक्कार छ तेरो जिन्दगी रत्नाकर, अब म यो घरमा पनि आउँदिनँ भनेर रत्नाकर डाकु देवर्षि नारदको शरणमा गए। मुनिवर, मेरो पाप बाँड्ने मैले घरमा कोही भेटाइन, अब म घर फर्केर जाँदैन। अब मैले पाप पनि गर्दिनँ। जो खाई खाई अब खाई तो राम दुहाई, जो खाई खाई अब खाई तो राम दुहाई। अब म हजुरको शरणमा छु, हजुरले जे गर्नुहुन्छ, मलाई जे दिनुहुन्छ, जहाँ पठाउनुहुन्छ म त्यो काम गर्छु। देवर्षि नारद जस्तो सद्गुरुको शरणमा आइसकेपछि अब धन्य भयो रत्नाकर डाकुको जिन्दगी। रत्नाकर डाकु बढी पढे लेखेको छैन, हेर्नुहोस्। ठुलो मन्त्र दिउँ भने यसले याद गर्दैन, यसले पाठ गर्न सक्दैन, जप गर्न सक्दैन। त्यसैले रत्नाकर डाकुलाई एउटा मन्त्र दिनुभयो, जुन मन्त्र सबैलाई याद छ। कुन मन्त्र? राम राम श्री राम जय राम जय जय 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 राम। यो मन्त्र पनि बिर्स्यो, हेर्नुहोस्। उसलाई के याद भयो? मरा। राम पनि बिर्स्यो, मरा मरा जप्न लाग्यो। आँखा बन्द गरे, एउटा रुखको छायामा चौतारामा बसेर मरा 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 12 वर्षसम्म जप गर्यो। मरा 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 गर्दा गर्दा के भयो? मरा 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 राम भयो उल्टो। बार बार मरा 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 बोल्नुभयो, के हुन्छ त? राम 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 हुन्छ। अनि रत्नाकर डाकुको शरीरमा पुरा बल्मिक भनिन्छ। बल्मिक भनेको धमिरा। धमिरालाई संस्कृतमा के भनिन्छ? बल्मिक। बल्मिक रन्ध्रेण, बल्मिक रन्ध्रमा अथवा टाउकोदेखि तल शरणसम्म पुरा माटोले, धमिराका गोलाहरूले घेर्यो। अनि बाटोमा हिँड्ने मान्छेले त माटाको डल्लो सोच्न लागे बिस्तारै। कसैले वास्ता गर्न छोडे, तर त्यहाँ मन्त्र चलिराखेको छ, साधना चलिराखेको छ। राम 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 12 वर्षको साधनापछि भगवान श्री रामले दर्शन दिनुभयो। भगवान श्री रामले दर्शन दिनुभयो। आँखा खोल रत्नाकर। रत्नाकरले आँखा खोले, भगवानले दिव्य शक्ति दिनुभयो। रत्नाकर डाकुको समाधि खोल्यो। रत्नाकर डाकु उठे, भगवानको चरणमा परे। भगवानको दर्शनले, देवर्षि नारदको कृपाले, भगवानको दिव्य दर्शनले तिनी रत्नाकर डाकु पछि को भए? को बने? वाल्मीकि बने। तर पनि राम नामलाई सस्तो मान्नुहुन्छ भने हजुरको बुद्धिको कुरा हो। पूर्व जन्मको दासी पुत्र कालुलाई, रत्नाकर कालुलाई नारद बनाउनेवाला कृष्ण नाम, पूर्व जन्मको रत्नाकर डाकुलाई त्यसै जन्ममा वाल्मीकि बनाउनेवाला रामायणमा कथा आएको छ। उल्टा नाम जपत जग जाना, वाल्मीक भई ब्रह्म समाना। तिनी रत्नाकर वाल्मीकि बने। राम नामको शक्ति, राम नामको चमत्कार, राम नामको पावर यो हो। एक बाँदरलाई हनुमान बनाउने वाला,
महामूर्ख कालिदासलाई महाकवि बनाउने वाला। कलियुगमा कालिदास बराबर कोही कवि भएन। द्वापर युगमा भगवान वेदव्यास हुनुभयो, त्रेता युगमा वाल्मीकि भए, सत्ययुगमा ब्रह्मा हुनुभयो ठुला कवि। तर यस कलियुगमा सबैभन्दा ठुलो कवि कालिदास भए, महाकवि कालिदास भए। महामूर्खबाट कालिदास बन्नेवाला, कालीको क्लिम मन्त्र। तर पनि भगवानको मन्त्र जपेर केही हुन्न, कर्म गर्नुपर्छ। कर्म त गर्नुपर्छ, कर्म नगर भनेको होइन। गीताले पनि त्यही भन्छ। गीताले कर्म गर, फलको आशा नगर, फलको अधिकार नबन, फल भगवानलाई चढाउ भन्छ, कर्म गर भन्छ। अनि अन्तमा भगवान के भन्नुहुन्छ? सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचा। के बुझ्नु भएको छ कि नै? कुरा बुझिएको छ कि छैन? भगवानको नामको कारणले, भगवानको भक्तिको कारणले रत्नाकर डाकु वाल्मीकि बन्यो। पूर्व जन्मको टुहुरो दासी पुत्र कालु देवर्षि नारद बन्छ। महामूर्ख कालिदास महाकवि कालिदास बन्छ। अनि हामी भगवान मान्दैनौँ भने, हात मार्छौँ भने हामी जस्ता ठुला वैज्ञानिक कोही हुँदैनौँ। फेरि आजकल वैज्ञानिकहरू भन्छन् धेरै, आफ्नै बुद्धिका वैज्ञानिकहरू। धर्म मान्दैन भनेपछि म चाहिँ आधुनिक। बेलायतको पूर्व प्रधानमन्त्री ऋषि सुनकसँग सिक्नु। हनुमानको लकेट लगाएका छन्, नित्य हनुमान चालिसा पाठ गर्छन्। माछा, मासु, मदिरा केही पनि सेवन गर्दैन ऋषि सुनक। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई हेर्नुहोस्। फेरि राजनीति नगर्नु होला, राजनीतिकरण नगर्नु होला, व्यक्तित्वको कुरा हो। अनि हामी धर्म मान्दैनौँ भनेर हामी ठुलो बन्ने, धर्म मान्दिनँ भने चाहिँ आधुनिक बन्न खोज्ने, नाटक गर्ने। भागवत कथाले यही सिकाउँछ। हजुरलाई जो नारायण प्रसाद यहाँ कथा सुनाउँदैछ, यो पनि केही होइन, मूर्ख हो, महामूर्ख हो, कालिदास जस्तै। तुलसी तुलसी सब कहे, तुलसी बन की झार, हो गई कृपा राम की, बन गए तुलसीदास। कुरा बुझ्नुभयो? तुलसी तुलसी सब कहे, तुलसी बन की झार, हो गई कृपा राम की, बन गए तुलसीदास, बन गए तुलसीदास। भागवत का मुख्य श्रोता हुन् परीक्षित महाराज। भागवत का मुख्य वक्ता हुन् सुखदेव स्वामी। परीक्षित महाराज जन्म गराउनको लागि महाभारतको चरित्र सुन्नुपर्छ। महाभारत युद्ध नहुनु पर्ने तर भयो। दुर्योधनको अहंकारले, अन्धा राजा धृतराष्ट्रको अज्ञानताले भगवान श्रीकृष्णले पनि सम्झाउन सक्नु भएन दुष्टलाई, मूर्खलाई। उनै पाण्डवहरूले श्रीकृष्णको भक्ति गरे। होइन, अर्को पनि थियो। देवी हीरा कटवाल, सीता कटवाल अभिभावक हीरा कटवाल, सीता कटवालज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गरिन्छ। ताली बजाएर स्वागत गर्नुहोस्। महाभारतको युद्ध भयो। कुरुक्षेत्रको समराङ्गणमा मरणासन्न अवस्थामा दुर्योधन पल्टिएको छ। अश्वत्थामा दुर्योधनका मित्र हुन्। मित्र, तिम्रा 79 भाइ मारिए, तिमी मर्न गइरहेका छौ। तिम्रो अन्तिम इच्छा के छ भन भनेर अश्वत्थामा भन्छन्। दुर्योधन भन्छ, मेरो इच्छा पूरा गर्न सक्छौ भने मेरा शत्रु 5 पाण्डवका शिर ल्याएर आऊ, टाउका ल्याएर आऊ। अश्वत्थामा रात्रिकालमा हस्तिनापुरको राजमहलतिर जान्छन् 5 पाण्डवका शिर लिएर आउँछ भनेर। तर तबसम्म भगवान श्रीकृष्णले 5 पाण्डवहरूलाई गंगा किनारा लगिसकेका थिए। आज विजय प्राप्त गरेको दिन हो।
आज गङ्गा किनारामा गएर तपस्या गर्नुपर्छ, साधना गर्नुपर्छ। विजय प्राप्त भनेको चुनाव जितेको दिन, त्यति बेलाको चुनाव युद्ध हो। आजकलको सिस्टम भोटिङ छ। 5 पाण्डवहरू सुत्ने बिस्तरामा 5 पाण्डवका 5 जना छोराहरू, द्रौपदीबाट जन्मेका 5 पाण्डव जस्तै अनुहार गरेका छोरा सुतेका थिए। अश्वत्थामाले विचार नगरिकन 5 पाण्डव सम्झेर 5 पाण्डवका छोराहरूलाई शिरछेदन गरेर दुर्योधनको अगाडि लिएर गएका छन्। दुर्योधनले हेर्न बित्तिकै चिनिहाल्यो, 5 पाण्डव होइनन् मूर्ख, यी 5 पाण्डवका छोरा हुन्, मेरा भतिजा हुन्। अब हाम्रो कुलमा पानी पिण्ड दिनेवाला यी 5 जना थिए, यी पनि सकिए। मूर्ख, तिमी मेरो मित्र होइनौ, शत्रु हौ। अश्वत्थामा सोध्छन्, 5 पाण्डव जीवित छन् भने अब मलाई छोड्दैनन् भनेर अश्वत्थामा भाग्छन्, बद्रीनाथतिर जान्छन्। बिहानपख गङ्गाको तटबाट भगवान श्रीकृष्ण 5 पाण्डव, महारानी द्रौपदी, माता कुन्तीलाई साथमा लिएर आउनुहुन्छ। हस्तिनापुरको राजमहल लहुलुहान रक्तरञ्जित भएको छ। त्यो रक्तरञ्जित लहुलुहान छोराहरूका 5 वटा शिर छैनन्। यो दृश्य देखेर माता द्रौपदी क्रन्दन गर्नुहुन्छ, रुदन गर्नुहुन्छ, बिलौना गर्नुहुन्छ। अर्जुनले प्रतिज्ञा गर्छन्, हे द्रौपदी, तिम्रा 5 जना छोराहरूलाई मार्ने त्यो दुष्टलाई मैले वध गरिनँ भने म गण्डीपधारी अर्जुन होइन, मेरो क्षत्रिय प्रतिज्ञा हो यो। अर्जुनले प्रतिज्ञा गरिसके। श्रीकृष्णको रथमा अर्जुन बसेका छन्। रथ अगाडि बढेको छ, अश्वत्थामाको पछाडि पछाडि रथ गएको छ। बद्रीनारायणको नजिकै पुगिसकेपछि अश्वत्थामाले आफ्नो बचाउको लागि ब्रह्मास्त्र प्रहार गरेका छन्। त्यो ब्रह्मास्त्र अर्जुनलाई जलाउन लागेको छ। तब अर्जुन भगवानको शरणमा जानुभएको छ। कृष्ण कृष्ण महाभाग भक्तानां अभयंकर तमेको दैहमानानां अपवर्गोऽसि संसृते अपवर्गोऽसि संसृते। हे कृष्ण, हे महाभाग, मेरो रक्षा गर्नुहोस्। अश्वत्थामाको ब्रह्मास्त्र मलाई जलाउन आइरहेको छ। तब श्रीकृष्ण भन्नुहुन्छ, अर्जुनजी, हजुरलाई पनि त ब्रह्मास्त्र प्रहार गर्न आउँछ, हजुर के हेर्दै हुनुहुन्छ? यति मर्यादित हेर्नुहोस्। अर्जुन शक्तिशाली हुँदा पनि आफ्नो शक्ति प्रदर्शन गर्दैनन्। श्रीकृष्णलाई सोध्छन्। श्रीकृष्ण भन्नुहुन्छ, गुरुदेव, द्रोणाचार्यको ठुलो कृपा छ। अर्जुन, हजुर पनि ब्रह्मास्त्र समन गर्नुहोस्, प्रहार गर्नुहोस्। अर्जुनले पनि ब्रह्मास्त्र प्रहार गरे। अश्वत्थामा र अर्जुनको ब्रह्मास्त्र टकराए। पृथ्वी डगमगाएन्, पृथ्वी डोलायमान हुन लागिन्, समुद्रहरू उछल्न लागे, बिजुली चम्किन लागे। देवताहरू, सिद्धहरू, यक्षहरू, किन्नरहरू, ऋषिमुनिहरू आकाश गङ्गामा विचरण गर्न लागे। के भयो, के भयो, के भयो? यो प्रलयबाट अब कसले बचाउने? त्राहि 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 माम त्राहि माम त्राहि माम। त्राहि त्राहि मच्चियो। तब भगवान वेदव्यास दुईटै ब्रह्मास्त्रको बीचमा आउनुभएको छ। दुईटै ब्रह्मास्त्रलाई निस्तेज गर्नुभएको छ। यो सृष्टिलाई बचाउनु भएको छ। अश्वत्थामालाई गाली गर्नुभएको छ। अर्जुनले अश्वत्थामालाई बाँध्नु भएको छ, रस्सीमा बाँधेर हस्तिनापुरको राजमहलमा पुर्याउनु भएको छ। दयाकी देवी द्रौपदी भन्छन्, यसरी किन बाँधेर ल्याउनु भयो गुरुपुत्रलाई? तिम्रा छोरालाई मार्ने दुष्ट यही हो, भए पनि छोडिदिनुहोस्। द्रौपदी भन्नुहुन्छ, भए पनि छोडिदिनुहोस्, किनभने मलाई थाहा भइसक्यो पुत्र शोक के हुन्छ भन्ने कुरा। 5 छोरासँगै मारिए, मैले थाहा पाइसकेँ पुत्र शोकको बारेमा। तर गुरुदेव द्रोणाचार्यकी धर्मपत्नी गौतमीका पतिदेव द्रोणाचार्य स्वर्गवास भइसकेको छ। ती माताको सहारा एउटा अश्वत्थामा हो, यो दुष्ट हो, तर यसलाई छोडिदिनुहोस्। आमाको दिल कस्तो होला, मैले यसलाई हामीले मारिदियौँ भने। युधिष्ठिर महाराजले समर्थन गर्नुभएको छ। भीमसेन रिसाउनु भएको छ। अर्जुन श्रीकृष्णलाई सोध्नुहुन्छ, म के गरौँ? मैले प्रतिज्ञा गरेको छु मार्नेछु भनेर, मैले आफ्ना छोरालाई मार्ने, शत्रुलाई मार्नेछु भनेर प्रतिज्ञा गरेको छु, गुरुपुत्रलाई कसरी मारौँ? त भगवान भन्नुहुन्छ,
ब्रह्मबन्धुर न हन्तव्य आततायी बदारहण मयि भो भयमापनातम परिपाह्यानुशासनम। ब्राह्मणलाई मार्नु हुँदैन, आतताईलाई मार्नुपर्छ। आतताई भनेको दुष्ट, बच्चालाई मार्ने। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम जडम स्त्रियम प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मविद। मातिएकोलाई, पागललाई, बालकलाई, वृद्धलाई, रोगीलाई, उन्मत्तलाई, प्रमत्तलाई, सुतेकोलाई मार्नेवालालाई दुष्ट भनिन्छ, आतताई भनिन्छ। आतताईको भाषा दुष्ट। सुतेको बेला मार्ने मान्छे आतताई दुष्ट हो, यसलाई मार्नुहोस्, तर ब्राह्मणलाई नमार्नुहोस्। दुईटा कुरा गर्नुभयो भगवानले। तब अर्जुनलाई गीताको एउटा श्लोक याद आयो। गीता त्यसैले पढ्नुपर्छ। हेर्नुहोस्, समस्या परेको बेला, सङ्कट परेको, जब कोही काम लाग्दैन नि तब शास्त्र काम लाग्छ, तब भगवानको नाम काम लाग्छ। जब कोही पनि काम लाग्दैन, हार खान्छ जीवनमा, तब भगवान काम लाग्छ, शास्त्र काम लाग्छ, गीताको सूत्र काम लाग्छ। जब कोही पनि काम लाग्दैन तब भागवत काम लाग्छ, गीता काम लाग्छ, शास्त्र काम लाग्छ, भगवान काम लाग्छन्। त्यसैले समयमा नै भगवानको बनिराख्नु, भगवानसँग नाता जोड। भगवान हाम्रो समस्या परेको बेला भगवान सुन्नु न हाम्रो, त्यस्तो बनिराख्नु समयमा। भगवानको बनिराख्नु, भगवानको भइराख्नु, भगवानसँग नाता जोडिराख्नु। तब गीताको एउटा सूत्र याद आयो, सम्भावितश्च चाकीर्ति मरणात् तिर्च्यते। सम्मान भएका मान्छेलाई अपमान गरियो भने करोडौँ मृत्युको समान हुन्छ। सम्मान भएका मान्छेको अपमान गरियो भने करोडौँ मृत्युको समान पीडा हुन्छ, लेखिएको छ गीतामा। तब अर्जुनले अश्वत्थामाको एउटा जन्मजात मणि थियो, त्यो मणि निकालेर भारी सभाबाट धक्का लगाएर अश्वत्थामालाई बाहिर पठाइयो। अब अश्वत्थामाले वीर अभिमन्युकी धर्मपत्नी उत्तराको गर्भमा पलिरहेका परम भागवत परीक्षित महाराजलाई मार्नको लागि अश्वत्थामाले फेरि ब्रह्मास्त्र प्रहार गरे। दुष्टले दुष्टता छोड्दैन। हेर्नुहोस्, पाण्डवले माफी गरे, मारेनन्, अपमान गरेर छोडिदिए, तर अश्वत्थामाले आफ्नो दुष्टता छोडेन। ब्रह्मास्त्र प्रहार गर्यो। त्यो ब्रह्मास्त्र उत्तराको गर्भमा पलिरहेको परीक्षित महाराजलाई भस्म गरिसकेको छ। उत्तरा मातालाई पीडा भयो। उत्तरा माता भगवान श्रीकृष्णको शरणमा जानुहुन्छ। पाहि पाहि महायोगिन देवदेव जगत्पते नन्यं तदभयं पश्ये यत्र मृत्यु परस्परम। माता भन्नुहुन्छ, म मरु म जलौँ, यस्तो कुरा आमाले भन्न सक्नुहुन्छ, तर मेरो बच्चा नमरोस्, मलाई साह्रै पीडा भइसकेको छ। बच्चा मरिसकेको छ तर उहाँलाई थाहा छैन। तब भगवान श्रीकृष्ण आफ्नो लीला मायाद्वारा उत्तरा माताको गर्भमा प्रवेश गर्नुहुन्छ। अश्वत्थामाको ब्रह्मास्त्रलाई आफ्नो कौमुदकी गदाले समन गर्नुहुन्छ, उसको शक्तिलाई नाश गर्नुहुन्छ। अमृतमय दृष्टिले खरानी भइसकेको परीक्षित महाराजलाई प्रजाहरू, सत्य आयो गयो, द्वापर आयो गयो, त्रेता आयो गयो, अब आयो कली। अनि आजबाट तिनीहरूको नयाँ महाराज कलीको आगमन भएको छ। हे प्रजाहरू, महाराज कलीको नाममा ताली बजाउँदै नभएको बेला बजेन त्यता। सुन प्रजाहरू, आजदेखि यो राज्य नितान्त कली महाराजको राज्य हो। आजदेखि तिमीहरूले कली महाराजको नियम पालना गरेर बस्नुपर्छ। दुराचार, काटमार, हत्या, हिंसा, चोरी, डकैती यस्ता थुप्रै कार्यहरू मेरो राज्यमा हुनुपर्छ।
आज उपरान्त यो राज्यमा केवल केवल कली महाराजको जयकारा हुनेछ। र अर्को कुरा, ए चल्ने होइन है। सबैले मेरो कुरा ध्यानले सुनिरहेको छ नि? सुनेको छ भने ताली बजाऊ। हेर हेर टुम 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 हेरेको मात्रै छ। त्यो को आवाज हो यो? को हो कराउने? के भन्दै थिए? आजदेखि तिमीहरूको नैया महाराज कली, तिमीहरूले कली महाराजलाई प्राप्त गरेका छौ, तिमीहरू धन्य छौ। आजदेखि मेरो राज्यमा तिमीहरूले मैले भने बामजिम, मैले जे जे भन्छु, मैले जस्तो जस्तो भन्छु त्यस्तै तरिकाले रहने। आजदेखि मेरो राज्यमा काटमार गर्न सुरु गरिदिने, चोरी डकैती गर्ने, जसको शक्ति उसैको राज्य। यो अघिदेखि दौडिरहेको छ, यता आइज किन दौडेको? यता आएको छ, उता गएको छ। अनि आजदेखि मेरो राज्यमा जसले मेरो नियमको उल्लङ्घन गर्छ त्यसको दशा के हुन्छ भनेर मैले भन्दा पनि यसले बताउँछ। बुझ्यौ? बुझ्यो कि बुझेन? आज मेरो राज्य, मेरा प्रजाहरू के गरिरहेका छन्, कस्तो गरिरहेका छन्, दर्शन गर्ने मन लागिरहेको छ। किन यसरी सुनसान छ? कसले यस्तो धेरै कोलाहल मचायो? मेरा प्रजाहरूलाई कसले यस्तो धेरै कष्ट दिएको छ? अरे को हो यो? किन यसरी अट्टहास गरिरहेको छ? हे कालो पुरुष, को होस् त? किन मेरा प्रजाहरूलाई दुःख दिइरहेका छस्, कष्ट दिइरहेका छस्? हे मनुष्य, तिमी को हो जो कली महाराजलाई को हो भनेर प्रश्न नगर्ने? म माथि प्रश्न गर्दैछस्? पाण्डव वंशी अभिमन्यु पुत्र चक्रवर्ती सम्राट राजा परीक्षित आउँदाखेरि राजा परीक्षित राजा को होस् भनेर प्रश्न गर्नेवाला त कालो पुरुष को होस्? हे परीक्षित, म कली महाराज, महाराज कली, यो राज्यको नैया महाराज। हे कली, त कली होस् या जे होस् मलाई कुनै मतलब छैन। मेरो राज्य छोडेर गइहाल, तँलाई यहीमा सुख मिल्नेछ। हेर परीक्षित, हेर तताको छैनस् मेरो राज्य। कोही राजसी भेष धारण गर्यो भन्दैमा त्यसको राज्य हुन्छ? हे कालो पुरुष, मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख कष्ट दिएर यी अबला गौहरूलाई 3 पाउ छेदन गरेर 1 पाउमा उठ्दिन बाध्य गरेर यति ठुलो कष्ट दिइरहेको छस्। मेरो राज्य छोडेर जान्छस् कि तँलाई दण्ड दिन परोस्? के रे दण्ड दिने कली महाराजलाई? हो कली हो, तँलाई दण्ड दिन पर्छ कि मेरो राज्य छोडेर जान्छ? ल हेर यो मनुष्यको बच्चा भएर कली महाराजलाई दण्ड दिने कुरा गरिरहेको छ। त चाहिँ किसको बच्चा हो जसले मेरो राज्यमा आएर यति ठुलो कष्ट दिने कार्य गरिरहेको छस्? कली, जसको नाम कली त्यहाँ खल्लवली कली महाराज। हे कालो पुरुष, त कली होस् या खली होस् मलाई केही मतलब छैन। मेरा राज्यका मेरा प्रजाहरूलाई दुःख कष्ट दिने कार्य कदापि नगर।
सुन सुन परीक्षित, मेरो राज्यमा बस्नु छ भने चुपचाप लागेर सबै प्रजाहरू तर बस, होइन भने कलि महाराजको अगाडि आएर धेरै बरोबर नगर। हे कालपुरुष, तैले मेरो राज्य मेरो राज्य मेरो राज्य भनिरहेको छस्। मैले मेरो राज्य भनिरहेको छु। के चाहन्छस् त? भन, के चाहन्छस्? कलि महाराज नितान्त कलि महाराजको आफ्नो राज्य चाहन्छ। हे कालपुरुष, यो नितान्त मेरो राज्य हो। मेरो राज्यमा मेरा प्रजाहरूलाई दुःख कार्य दिए कार्य नगर। तपाईलाई दण्ड दिन नपरोस्। धेरै आवेशमा नआए। यत्रो आवेशमा आउँदैछस्, एउटा इच्छा जाग्यो त एउटा मनुष्यको बच्चा, तेरो आयु कति छ भन् त? हे कालपुरुष, संसारमा मान्छे जन्मिएपछि कति छ? त्यही 100 वर्ष हो, त्यही 100 वर्ष हो मेरो आयु। के अरे 100 वर्ष? हो, त्यही 60 देखि 100 वर्ष मेरो पनि आयु, त्यही 60 देखि 100 वर्ष। हेर परीक्षित, त जसको अगाडि खडा भएर कुरा गर्दैछस् तँलाई थाहा छ त्यसको आयु कति छ भनेर? 60 देखि 100 वर्ष आयु भएको मनुष्यको बच्चाले कलि महाराजसँग मुख लडाउने, तँलाई थाहा छ मेरो आयु कति छ? भन कलि, भन, तेरो आयु कति छ भन। तेरो आयु कति छ सुन्छस्? कान खोलेर सुन। कान खोलिरहेको छु कलि, त्यसले मुख खोलेर भन। मेरो आयु 100 वर्ष त होइन, 1000 वर्ष त्यो पनि होइन, 1 लाख वर्ष त्यो पनि होइन, 4 लाख। ए सुन्दैछस् नि? अवश्य कलि, 4,32,000 वर्ष छ। ल हेर यो पनि आउँदैछ। ल तेरो आयु 4,32,000 वर्ष होस् या 4,36,000 वर्ष होस् कलि, यो संसारमा मनुष्य जन्मिएपछि मृत्यु निश्चित छ। तँलाई यति ठुलो घमण्ड छ होइन आयुको? धेरै घमण्ड नगर, तेरो घमण्ड केही समयमै चूर चूर हुनेछ। धेरै मलाई ज्ञान नदे। अब मेरो राज्य छोडेर जान्छस् कि मैले पनि आफ्नो तरिका अपनाऊ? तैले जस्तो सुकै तरिका अपना, म मेरो राज्य छोडेर जाँदैन। किनभने यो नितान्त मेरो राज्य हो। सम्पूर्ण सारा प्रजाहरूको रक्षा गर्नु मेरो कर्तव्य हो। सारा चराचर जगतको रक्षा गरेर बसिरहेको छु भने रक्षा गरेर अवश्य पनि बस्नेछु। तैले सारा चराचर जगतको रक्षा गर्छ, साझ देख्छ तेरो रक्षा कसले गरेछ? अब तैले सोचिसकेस् यसै राज्यबाट जाँदैछस्। सुन, अब तैले युद्ध गर्ने कुरा गरिस्। अवश्य तेरो यही इच्छा छ भने म युद्ध गर्नको लागि तयार। तर युद्ध हुनुभन्दा पूर्व युद्धको लागि केही शर्तहरू होला नि? अवश्य, तेरो सारा शर्तहरू मलाई मन्जुर हुनेछ। भन कस्तो शर्त? सुन, जसले युद्धमा विजय प्राप्त गर्नेछ त्यसको यो राज्य हुनेछ, त्यो यो राज्यको महाराज बन्नेछ। र जसले युद्धमा हार्नेछ त्यो निसङ्कोच टाउको लुकाएर भाग्नेछ यहाँ। अवश्य कलि, अवश्य। तेरो यही इच्छा छ भने तेरो यो इच्छा पनि पूर्ण गर्नेछु। आइज पनि चित आइज। बाहुबलले युद्ध गर्न पर्छ तसँग। आइज कलि, आइज। पहिला आफू सम्हालिन सिक कलि, अनि बल्ल अरूलाई भन्छ। आइज। अरे कलि, बडो आयुको घमण्ड गर्दै थिइस् छैन? बरु मेरो आयु यति तेरो आयु यति भन्दै थिइस् छैन? अब थाहा भयो आयु त केवल नम्बर मात्रै हो। आइज कलि, परीक्षित
प्रजालाई दिनसम्म दुःख दिने त होइन। अरे कली उठ, के भयो? कहाँ गयो तेरो घमण्ड? काही पनि हुनेछ। मर्नको लागि तयार हो। एक मिनट रोक, एक मिनट रोक। बाबुले, महाराज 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 यो के हो? अब तँलाई म एक क्षण पनि जीवित राख्न सक्दिन। महाराज मर्नको लागि तयार हो। महाराज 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 माफ पाऊ महाराज। महाराज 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 माफ पाऊ महाराज। गल्ती भयो महाराज। अरे माफ माग्दैछस् कली? अघिसम्म त बडो ठाटका साथ आफ्नो आयुको घमण्ड गर्दै थिइस्। अघिसम्म त शर्त राखिरहेको थिइस्, यो मेरो राज्य हो, मेरा प्रजाहरू हुन् भनेर भन्दै थिइस्। ल्याएको सुवर्ण हुन्छ, भ्रष्टाचार गरेर ल्याएको सुवर्ण हुन्छ, भन्सार छल गरेर ल्याएको सुवर्ण हुन्छ, त्यस्ता सुवर्णमा तेरो बास होस्। सुवर्ण त सुवर्ण हो नि महाराज। अवश्य कली, तर चोरी डकैती छल कपट गरेर लिएर आएको सुवर्णमा मात्रै तेरो बास हो। तर सुवर्ण हुनु पर्यो महाराज। अवश्य कली, अवश्य। सुवर्णमा बास मेरो सुवर्णमा बास, सुवर्णमा बास मेरो सुवर्णमा बास, सुवर्णमा बास मेरो सुवर्णमा बास, सुवर्णमा बास मेरो सुवर्णमा बास। हे प्रजा हो, हजुरहरू यस्ता कालो पुरुषको, यस्ता कुकर्मीहरूको आवाजलाई कदापि नसुन्नुहोला। मेरा प्रजाहरूले सदैव आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज परम्परालाई अपनाइरहनुहुनेछ। जब जब हजुरहरूलाई दुःख कष्ट हुनेछ, तब तब म हजुरहरूको दुःख कष्टलाई हरण गर्नको लागि अवश्य तपाईहरूको अगाडि छाती थाप्न आइपर्नेछु। तपाईहरूलाई कुनै पनि कष्ट हुने दिने छैन। हजुरहरूले सम्पूर्ण यज्ञ यज्ञादि शुभ कार्यहरू गर्नको लागि कन्जुसाइ नगर्नुहोला। दान पुण्यका कार्यहरू अवश्य गर्नुहोला, धर्म कर्मका कार्यहरू अवश्य गर्नुहोला। मेरा प्रजाहरू सम्पूर्ण कुरामा योग्य छन् भनेर चराचर जगतमा यी बाणीहरू श्रवण गराइराख्न पाऊँ। मलाई वनगमन गर्ने अत्यन्त इच्छा लागिरहेको छ। म वनगमन गर्नेछु। हजुरहरूलाई केही त्यस्तो आवश्यकता पर्यो भने हजुरहरूको समक्ष अवश्य आउनेछु। धर्मो रक्षति रक्षितः, धर्मको रक्षा गर्नु नै सारा प्रजाहरूको रक्षा गर्नु हो। त्यसैले हजुर निश्चिन्त भएर सम्पूर्ण प्रजाहरू तालिम रहनुहुनेछ। परीक्षित महाराजको जय हो, परीक्षित महाराजको जय जय हो। कुरा बुझ्नुभयो? कलियुगको बास कहाँ कहाँ हुन्छ? देवतम पानम स्त्रिया सुना। जहाँ जुवा खेलिन्छ त्यहाँ कलियुगको बास हुन्छ। किनभने त्यहाँ छल कपट हुन्छ। जुवा खेलेर जित्ने मान्छेले पनि हार्ने मान्छेको सबैको नैराश्य लिन्छ, र जित्ने मान्छेले नैराश्य लिन्छ, हार्ने मान्छेले हार्यो हार्यो। जुवा खेलेर कोही धनी भएको देख्नु भएको छ? आजसम्म जुवा खेलेर पाण्डवहरूको वनवास भयो, कौरवहरूको सर्वनाश भयो। पाण्डवहरूको वनवास मात्र भयो हार्नेको, जित्नेको के भयो? कौरवहरूको सर्वनाश भयो। जुवा खेलेर कसैको फाइदा हुँदैन। पानम जहाँ मदिरा सेवन गरिन्छ त्यहाँ कलीको वास हुन्छ। मदिरामा मद हुन्छ। अब मदिरा खायो भने साहस आउँछ भन्छ खाने मान्छेले। त्यो साहस होइन कि दुस्साहस हो। मदिरा खाएर आएको साहस साहस होइन, दुस्साहस हो। जहाँ देह व्यापार हुन्छ त्यहाँ कलीको वास हुन्छ। जहाँ हत्या हिंसा काटमार हुन्छ त्यहाँ कलीको वास हुन्छ। र पाँचौं चिज सुन भनेको त्यति बेला सुनका मोहर चल्थे के मोहर। आजकल कागजका रूपमा चल्छन्, त्यति बेला सुनका मोहर चल्थे। अथवा भ्रष्टाचार गरेको, चोरी गरेको धनमा कलीको वास हुन्छ, जसले बुद्धि बिगार्छ। यी चारवटा स्थान परीक्षित महाराजले कली
पुरुषलाई दिनुभएको छ। यी 4वटा 5वटा ठाउँबाट बच्यौँ भने अहिले पनि हामी सत्ययुगमा बाँच्न सक्छौँ। अहिले हामी भगवानको कथा सुनिरहेका छौँ, हामी सत्ययुगमा छौँ। अब सचिवालयका केही सूचनाहरू छन् भने ल्याउनु हुनेछ, नभए हामीले दिउँसो कथा गऱ्यौँ, महात्म्य हिजो राति गरेका थियौँ र एउटा महात्म्यको कथा बाँकी छ, त्यो आज गर्ने भनेका थियौँ। एउटा इतिहास छ, भागवत सुनेर कसको मुक्ति भयो, कसको कल्याण भयो, कस्ता पापीहरूको पनि भागवतले तारण गर्यो, यस विषयमा चर्चा गरिएको छ। सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यको पावन तीर्थमा यो कथा श्रवण गराइरहनु भएको छ। तुङ्गभद्रा तटी पूर्वम अवुत्पत्तनमुत्तमं यत्र वर्णासु धर्मेण सत्यसत्कर्म तत्पराः आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारदः श्रौतस्मार्तेषु निष्णात द्वितीय इव भास्कर। तुङ्गभद्रा नामको नदी थियो। त्यो नदीको पावन तटमा एकजना ब्राह्मण बस्दथे जसको नाम थियो आत्मदेव। आत्मदेव सर्ववेद विशारदः, वेदज्ञ दैवज्ञ, पंडित विद्वान, धनवान, ऐश्वर्यवान, कीर्तिवान, सर्वगुण संपन्न ब्राह्मण बस्दथे जसको नाम थियो आत्मदेव। आत्मदेव की पत्नी थिइन् जसको नाम थियो धुन्धुली देवी। आत्मदेवको वृद्धावस्था आइसक्यो, सन्तान भएन घरमा। आत्मदेव चिन्ता गर्ने गर्थे, मेरो घरमा सन्तान छैन, मेरो जीवन धिक्कार छ। दिग्धनम चानपत्यस्य दिक्कुलम सन्ततिम बिना। मैले जुन वृक्ष लगाउँछु त्यसले फल दिँदैन, किनभने मेरो घरमा सन्तान छैन। मैले जुन गाई पाल्छु ती गाई बाँझिरहन्छन्, मेरो घरमा सन्तान छैन। यस्तो त हुँदैन, तर यस्तो सोच्छन् उनले, मेरो जन्म धिक्कार छ, मेरो विद्या धिक्कार छ, मेरो घरमा सन्तान छैन। मेरो नाम धिक्कार छ, मेरो घरमा सन्तान छैन, म मर्नुपर्छ, बाँच्नु बेकार छ। सन्तान बिना, पुत्र बिना, पुत्री बिना के बाँच्नु, सन्तान बिना के बाँच्नु भनेर राति सटुक्क घरबाट निस्के मर्नको लागि, आत्महत्या गर्नको लागि जङ्गलतिर गए। हेर्नुहोस्, आत्मज्ञान भएन भने, आत्मचिन्तन भएन भने ठुला ठुला विद्वानहरू पनि आत्महत्या गर्न लाग्छन्। आत्मज्ञान त्यसैले चाहिन्छ। भागवत ज्ञान, रामायण ज्ञान, गीता ज्ञान यसैले चाहिन्छ। यसले आत्महत्याबाट बचाउँछ। आजकल विद्यार्थीहरू 2 नम्बर कमायो भनेर, फेल भयो भनेर आत्महत्या गरेको घटना आउँछ। 10-20 लाख रुपियाँ ऋण लाग्यो भनेर आत्महत्या गरेको घटना आउँछ, समाचार आउँछ। गर्लफ्रेन्ड अर्कोसँग भागी भनेर आत्महत्या गरेको समाचार आउँछ। हेर्नुहोस्, बोयफ्रेन्डले अर्की गर्लफ्रेन्ड बनायो भनेर आत्महत्या गरेको घटना आयो। ठुला ठुला स्टार भन्नेहरूले पनि आत्महत्या गरे। किन त? यो अज्ञानता हो। आत्महत्या अज्ञानता। बरु भाग्नु, बरु लुक्नु, बरु भिखारी बन्नु, तर आत्महत्या नगर्नु। आत्महत्या गर्दा 1000 वर्ष प्रेत बन्छ, 1000 वर्ष ब्रह्म राक्षस बन्छ। मनुष्यको आयु 100 वर्ष भनिएको छ, तर आत्महत्या गर्यो भने 1000 वर्षमा प्रेत आत्मा बन्छ, पिशाच बन्छ, तडपिन्छ। हाम्रोतिर मैया भन्छ नि, मैया आयो। त्यो मैया भनेको त्यो ब्रह्म राक्षस हो, मुक्ति नभएको आत्मा। आत्मदेव ब्राह्मण मर्नको लागि गए, मेरो घरमा सन्तान छैन भनेर। फेरि सोध्छन् राति के मर्नु, बिहानै मरुला। रातभरि जङ्गलतिर हिँडे। बिहान एउटा जङ्गलमा एउटा सरोवर आयो, तलाउ आयो। त्यो तलाउमा स्नान गरे। ननुहाएर के मर्नु भन्छन्, फेरि नुहाए। 2-4 माला जप नगरेर के मर्नु भन्छन्। बाँच्ने आशा पनि छ नि त भित्र। त्यति बेला एकजना महात्मा आउनुभयो, बाबा आउनुभयो। बाबा आएर दर्शन दिनुहुन्छ। ब्राह्मण देवताले प्रणाम गर्नुहुन्छ। बाबाजी, म मर्न आएको हुँ। यो तलाउमा हाम फालेर मर्दैछु। हजुर त सिद्ध हुनुहुन्छ, हजुरले एउटा सन्तानको वरदान दिनुहोस् न मलाई।
ती बाबाले आत्मदेव ब्राह्मणको हस्तरेखा मस्तक रेखा जन्म कुण्डली हेर्नुहुन्छ। भन्नुहुन्छ तिम्रो यो जन्म त के 7 जन्मसम्म पनि सन्तान हुने योग छैन। तिमीले यो आशा त्याग। आत्मदेव ब्राह्मण भन्छन् यदि सन्तान भएन भने म मर्न आएको म मर्छु। हजुरकै अगाडि मर्छु। अब या त हजुरले सन्तानको वरदान दिनुहोस् या त हजुरकै अगाडि म मर्छु। सिद्ध सन्तले चाह्यो भने ब्रह्माको लेख पनि मेटाउन सक्छ, हस्तरेखा पनि बदल्न सक्छ, जन्म कुण्डली पनि परिवर्तन हुन सक्छ। यो केवल शास्त्रमा लेखेको कुरा होइन, अनुभवको कुरा गर्दैछु मैले। सिद्ध महात्मा सिद्ध सन्तले चाह्यो भने ब्रह्माले लेखेको विधान पनि मेटिन सक्छ। साधु बाबाले आफ्नो तपस्याको प्रतापले आत्मदेव ब्राह्मणलाई एउटा आँपको फल निकालेर दिए। यो फल आफ्नी धर्मपत्नीलाई पवित्र अवस्थामा खुवाउनु, 9 महिनामा सन्तान हुनेछ, सुन्दर सन्तान हुनेछ। आत्मदेव ब्राह्मण बनियाले धन पाए जस्तै घर फर्किएका छन्। घर फर्केर आए। श्रीमतीको नाम हो धुन्दुली देवी। धुन्दुली प्रिय, यो फल खाऊ, तिम्रो 9 महिनापछि यो फल खायो भने तिम्रो घरमा सन्तान हुनेछ। यो फल एकजना सिद्ध बाबाले दिनुभएको हो। बडा सिद्ध बाबा भेटाएको छु आज मैले। हुन्छ स्वामी, म स्नान गरेर खानेछु भनेर कोठाभित्र बस्छिन्। कोठाको चुक्कल लगाउँछिन्, भित्र सोच्न लाग्छन् ओहो यो फल खाएँ भने मेरो पेटमा बच्चा हुन्छ, मेरो पेटमा बच्चा भयो भने मेरो पेट भारी हुन्छ, शरीर भारी हुन्छ, फेरि चक्कर आउँछ, खान मन पनि लाग्दैन भन्छन्। अनि भैँचालो आयो भने सबै भाग्छन्, मेरो पेट भारी हुन्छ, म भाग्न सक्दिनँ, घर भत्किन्छ, त्यहीँ च्यापिएर मर्छु। अब बाइचान्स घरमा आगो लाग्यो भने सब भाग्छन्, म पोलिएर घरभित्रै मर्छु। घरका काम गर्न सक्दिनँ, गाई हेर्नुपर्छ, खेतको काम गर्नुपर्छ, खाना बनाउनुपर्छ, यो काम कसले गरिदिने? नौकर चाकर राख्यो भने मेरो सम्पत्ति लुटेर लैजान्छन्। यो सन्तान पाउने काम राम्रो होइन। बन्द्या वा विधवा नारी सुखी नि चेती मेमती, बाँझै रहनु या विधवा रहनु यस्ती नारी सुखी हुन् भनेर धुन्दुली सोध्छिन्। यस्ती नारीलाई आज पनि के भनिन्छ? धुन्दुली देवी भनिन्छ। सोचमा परिन्, खाऊ भने सन्तान हुन्छ, सन्तान भयो भने मलाई दुःख हुन्छ, फल खाएन भने घरमा सन्तान छैन, ब्राह्मणलाई मैले के भन्ने? ब्राह्मण देवतालाई। तब एउटी छिमेकी साथी सुन्तलीलाई बोलाउँछन्। सुन्तली एउटा सल्लाह लिनु पर्यो, आऊ त यता। सुन्तली एउटा फल ब्राह्मण देवताले ल्याउनु भएको छ, कुनै बाबाले दिनुभएको, यो खायो भने सन्तान हुन्छ अरे। हैट, यस्तो पनि कुरा सुन्ने पागल। कहीं फल खाएर सन्तान हुन्छ? असम्भव, असम्भव। फल खाएर सन्तान हुन सक्दैन। धुन्दुली, यदि हजुरले मान्नुहुन्न भने यो फल गाईलाई खुवाइदिनुहोस्। यदि सन्तान हुनु छ भने गाईबाट सन्तान हुन्छ, तर फलबाट सन्तान हुन्छ भन्ने यो विश्वास मलाई लाग्दैन। यस्ता कुरामा पनि अन्धविश्वास गर्ने? त्यही भएर मैले तँसँग सल्लाह लिन्छु साथी, यो फल मैले गाईलाई खुवाउँछु भनेर त्यो फल गाईलाई खुवाउँछिन्। ब्राह्मण देवताले सोधे, देवी फल खायो? स्वामी मैले खाइसकेँ फल। ब्राह्मण ढुक्क भए। धुन्दुली देवीलाई चिन्ता लाग्यो, मैले ब्राह्मणलाई झुट बोलिसकेँ, अब यो फल गाईलाई खुवाइसकेँ, यदि मेरो सन्तान भएन भने मैले के जवाब दिने? छिमेकी गाउँमा एउटी उनकी बहिनी बस्थिन्। बहिनी भर्खर गर्भिणी भएकी थिइन्। बहिनीको पेटमा बच्चा थियो, 4-5 जना पहिल्यै बच्चा थिए, यो कान्छो बच्चा थियो। बहिनीसँग व्यवस्था गर्छिन्, सेटिङ गर्छिन्, म यहाँ नाटक गरेर बस्छु गर्भिणी भएको, 9 महिनामा तिम्रो सन्तान भयो भने तिमीले सुटुक्क सन्तान ल्याएर तिम्रो बच्चा ल्याएर दिनु, मैले तिमीलाई केही सम्पत्ति दिनेछु। तिमीलाई सम्पत्तिको कमी छ, मलाई सन्तानको कमी छ। बहिनीसँग सेटिङ गर्छिन्। अब धुन्दुली देवी 1 महिनामा एउटा कपडा बाँध्छिन् पेटमा। स्वामी अब त मलाई चक्कर आउन लाग्यो, पेट बढ्न लाग्यो, म त काम गर्न सक्दिनँ भनेर धुन्दुली देवी कोठाभित्र बन्द हुन्छन्। यसरी 9 महिनासम्म 9 कपडा बाँधेर ठुलो पेट बनाएर नाटक गरेर कोठाभित्र बन्द भएर बस्छिन् धुन्दुली देवी। ब्राह्मण देवता खुसी हुन्छन्, अब 9 महिना भयो, अब मेरो घरमा छोरो हुन्छ, सन्तान हुन्छ भनेर। बहिनीको सन्तान जन्मिन्छ, बहिनी राति ल्याएर सन्तान आफ्नो छोरालाई दिन्छन्। धुन्दुली देवीले कपडा फ्याँकिदिन्छन् निकालेर, बच्चा रुन लाग्छ। आत्मदेव ब्राह्मण खुसी हुन्छन्। 6 दिनमा षष्ठी हुन्छ, षष्ठी कर्म हुन्छ, 9 दिनमा न्वारन हुन्छ। ज्योतिषीहरूले भन्छन्, कसैले भन्छन् यसको नाम माधव राख्नुपर्छ, कसैले भन्छन् मधुसूदन राख्नुपर्छ, कसैले कृष्ण राख्नुपर्छ, कसैले रमेश राख्नुपर्छ, कसैले राम राख्नुपर्छ।
धुन्दुली देवी भन्छन् 9 महिनासम्म पेटमा मैले राख्ने। नाम राख्ने तिमीहरूको हो, नाम राख्ने अधिकार आमालाई हुनुपर्छ। आजकल पनि यस्तो हुन लागेको छ। हेर्नुहोस्, नाम राख्ने अधिकार आमालाई दिनुपर्छ, बाउलाई दिनुपर्छ। आफै ज्योतिषी बन्छन्, नाम राख्ने अधिकार मलाई दिनुपर्छ भनेर हड गर्छिन्। सबै ज्योतिषीहरू ऋषिमुनिहरू चुप भए। धुन्दुली देवी भन्छन् मेरो नाम धुन्दुली, मेरो छोराको नाम धन्धुकारी हुनुपर्छ। धन्धुकारी नाम राखियो। जस्तो नाम हुन्छ त्यस्तै गुण हुन्छ। हेर्नुहोस्, त्यसले नाम राम्रो राख्नु भनेको छ। अनि 1 महिनापछि गाई माताले पनि सन्तान दिन्छन्। गाई माताबाट जन्मेको सन्तान नरबालक, मनुष्यको बालक जस्तै, तर कान गाईका जस्ता। त्यसैले उहाँको नाम राखियो गोकर्ण। गो इव कर्ण, गोकर्ण गाईका जस्ता कान भएको हुनाले ती कान्छा बालकको नाम राखियो गोकर्ण। ती बालक सँगै हुर्के, सँगै बढे, सँगै खेल्न लागे, सँगै विद्या अध्ययन गर्न लागे। कियत कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्ण पंडितो ज्ञानी धन्धुकारी महाखल। ती बालक बढ्दै गए। कस्तो भयो? मूर्ख धन्धुकारी ज्ञानी भए गोकर्ण। मूर्ख धन्धुकारी ज्ञानी भए गोकर्ण, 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 ज्ञानी भए गोकर्ण। हे भगवान, मूर्ख धन्धुकारी ज्ञानी भए गोकर्ण, ज्ञानी भए गोकर्ण। मूर्ख धन्धुकारी ज्ञानी भए हरिबोल, ज्ञानी भए गोकर्ण। मूर्ख धन्धुकारी ज्ञानी भए गोकर्ण, ज्ञानी भए गोकर्ण। मूर्ख धन्धुकारी ज्ञानी भए गोकर्ण, ज्ञानी भए गोकर्ण। गोकर्ण हरि। गोकर्ण ज्ञानी भयो, धन्धुकारी कस्तो भयो? अर्काको घरमा आगो लगाइदिने। पहिले सम्पत्ति चोर्ने, सबै धन के छ घरभित्र, अनि त्यसपछि आगो लगाइदिने। घरमा आगो लाग्यो, सबै जल्यो भनेर मान्छे ढुक्क हुने। बच्चाहरूलाई कुवामा फ्याँक्दिने, ढकेल्दिने। बुढाबुढीलाई भिरमा लडाइदिने। अर्काको घरमा आगो लगाइदिने। पर बेस्म प्रदीपकः, चोर मदिरा सेवन गर्न सुरु गरे बचपनमै। मदिरा सेवी, जुवारी। जुवा खेल्नको लागि पैसा चाहियो, पैसा चोर्नु पर्यो। घरको सम्पत्ति सबै सक्यो। अनि सकेर एक दिन आमालाई गएर आमाका गहना पनि, आमा गहना निकाल भने आमालाई सतायो। आमा पनि गएर कुवामा कुदेर मर्छिन्। आमा कुवामा कुदेर मर्छिन्। पिता आत्मदेव पनि मर्न जान लागे। फेरि बुढा हेर्नुहोस्, अघि छोरो भएन भनेर मर्न गएका थिए, अहिले धन्धुकारी छोरो भयो भनेर मर्न जान लागे। तर कान्छा छोरा गोकर्णले सम्झाएका छन्, जसलाई गोकर्ण गीता भनिएको छ। न चन्द्रस्य सुखम किञ्चिन् न सुखम चक्रवर्तिनः, सुखमस्ति विरक्तस्य मुनिरेकान्तजीविनः। दिन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इंद्र को भारी। इंद्र कहे सुख चतुरानन को, चतुरानन कहे सुख विष्णु को भारी। पर तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारी। हरि भजन बिना सब जीव दुखारी। ध्यानले सुन्नु शब्दहरू। रमाइलोमा मात्र ध्यान नदिनु, गम्भीर शब्दहरू सुन्नु। रमाइलो त एकैछिनमा सकिन्छ, तर गम्भीर कुराहरू सुनेका जीवनमा काम लाग्छन्। दिन कहे धनवान सुखी, गरिबले धनी सुखी भन्छ, धनीले राजा सुखी भन्छ, राजाले महाराज सुखी भन्छ, महाराजले ब्रह्मा सुखी भन्छ, ब्रह्माले विष्णु सुखी भन्छन्। तर तुलसीदासजीले भन्नुहुन्छ हरि भजन बिना सब जीव दुखारी। भगवानसँग लगन छैन भने, भगवानको भक्त छैन भने त्यो सबै दुखी हो। दुखिया प्राणी सारा संसार।
केवल हरिसँग लगन जसले लगायो त्यो सुखी। किनभने आनन्दका कन्द आनन्द सागर भगवान मात्र हुनुहुन्छ। गोकर्णजी महाराज आफ्नो पितालाई सम्झाउनु, पिताजी मर्न नजानुहोस्, अब तर्न जानुहोस्। देहेस्तिमां सुहृदि विमतिं त्यजत्वां जाया सुताति सदा मोतां विमुञ्चा पश्यन्निशं जगदिदं क्षणभङ्ग अनिष्टं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। नाना भाँति सम्झाएपछि गोकर्णजी महाराजले पिता आत्मदेव अब मर्न गएनन्, बुढा अब तर्न गए। भगवानको ध्यान गर्नको लागि, तपस्या गर्नको लागि जङ्गलतिर लागे। आत्मदेव ब्राह्मणले मुक्ति प्राप्त गरे। गोकर्ण तीर्थयात्रा गए। अब घरमा एक्लै धन्धुकारीको राज्य भयो। धन्धुकारी सताउन लाग्यो। धन्धुकारी शैतान भयो। धन्धुकारी आफ्ना गलत साथीहरू सङ्गत गरेर गलत साथीहरूलाई ल्याएर घरमा राख्यो। आज मजाले खेल्नुहोस् है। आज चाहिँ झुन्डे कतिखेर आउने आएको छैन अहिलेसम्म होइन। हल्ला नगरेर आइज न, आउँछु अहिले। के खेल्ने आज? के खेल्ने तँ भन् न, के खेल्नु? ए एमुले हो नि, एमुले।